तपाईहरूले सर्वोच्च अदालतमा गाई जात्रा देखाइराख्नु भएको छ। तपाईहरू समन्वयकर्ताको भूमिकामा प्रस्तुत हुन जरुरी छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गर्न नसक्ने काम के हो त्यो औल्याउनुस्। यो काम तपाईले गर्नुहुन्छ भने तपाईलाई यति दिनको अल्टिमेटम भनेर त भन्नु पर्यो। अपराधै गरेका छन् भने पनि त्यो अपराध अदालतको अवहेलना गरेकाले पनि माफी पाउँछ। म माफी चाहन्छु भन्यो भने, म गल्तीलाई सुधार्छु भन्यो भने त्यसलाई माफी दिन्छ भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो संस्थाले गल्ती गरेको छ भने उसको सम्मानजनक बहिर्गमन भनेको संवैधानिक तरिकाले बहिर्गमन हो, होइन भने सडकबाट लखेटेर सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई विदा गर्न खोजियो भने भोलि यो रोग, यो परम्परा भोलि आउने प्रधान न्यायाधीशले पनि बेहोर्नु पर्नेछ, यसको सामना गर्नुपर्नेछ। आजको जनचासोको 161 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। सर्वोच्च अदालतमा न्यायाधीशहरूको कचिङ्गल अझै साम्य भएको छैन। हिजोदेखि बन्दी प्रत्यक्षीकरणको रिट हेर्न सुरु गरेका न्यायाधीशहरू फेरि आजदेखि त्यो रिट हेर्न बन्द गरेका छन्। रिट हेर्नु पर्छ भनेर वकिलहरूबाट दबाब सृजना भएपछि न्यायाधीशहरू रिट हेर्न सुरु गरेका थिए र प्रधान न्यायाधीशले आफूले हेरिरहेका मुद्दाहरू इजलासबाट हेर्न बन्द गरेका थिए। प्रधान न्यायाधीशको राजीनामा नआएसम्म हामी कुनै पनि खालका मुद्दाहरू इजलासमा हेर्न जाँदैनौँ भनेर न्यायाधीशहरूले अडान लिएका छन् भने वकिलहरू बाहिर सडकमा आन्दोलित भइरहेका छन्। अझ चेतावनी आइरहेको छ नेपाल बार एसोसिएसनका तर्फबाट कि प्रधान न्यायाधीशले भोलिसम्ममा यदि राजीनामा नदिने हो भने प्रधान न्यायाधीशलाई सर्वोच्च अदालतको गेटभित्र पनि पस्न नदिने गरी सडकमा उत्रिन्छौँ भनेर चेतावनी दिएका छन्। यसरी चेतावनी दिनेहरूमा नेपाल बार एसोसिएसनका पदाधिकारीहरू अग्रपङ्क्तिमा देखिएका छन्। तर सर्वोच्च अदालत र नेपाल बार एसोसिएसनका पदाधिकारीहरू बाहेक अरू धेरैजस्तो न्यायाधीशहरू, धेरैजसो वकिलहरू सर्वोच्च अदालतका प्रधान न्यायाधीशको राजीनामाको पक्षमा देखिएका छैनन्। सर्वोच्च अदालतका प्रधान न्यायाधीशले राजीनामा गर्नुपर्ने अवस्था कुन अवस्थामा हुन्छ, संविधानले के निर्दिष्ट गरेको छ भन्नेतर्फ ध्यान पुर्याउन जरुरी छ भन्ने आवाज बाहिरबाट कानुनविदहरूबाट पनि आइरहेको छ भनेपछि न्यायाधीशहरूबाट पनि आइरहेको छ। केही पूर्व प्रधान न्यायाधीशहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्छ भनेर आवाज उठाइरहेका छन्। तर हेक्का राख्नु पर्दछ ती पूर्व प्रधान न्यायाधीशहरूले आफूहरू सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको कुर्सीमा रहेर काम गर्दाखेरि देखिएका विकृतिहरूको अन्त्य गर्नको निम्ति उहाँहरूले कुनै पहल गर्नुभयो कि भएन? उहाँहरूले कति बीजारोपण गर्नुभयो विकृति र विसङ्गतिहरूको? पूर्व प्रधान न्यायाधीशहरू संवैधानिक परिषदहरूमा नियुक्ति गर्ने बेलामा सर्वोच्च अदालतको प्रधान न्यायाधीशको हैसियतबाट न्याय परिषदमा प्रतिनिधित्व गर्नुभयो। पक्कै पनि उहाँहरूले आफ्नो लबिङ गरेर आफ्नो तर्फबाट मनोनित गर्नुभयो कि गर्नु भएन? आफ्नो छातीमा हात राखेर सोच्न जरुरी छ। अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि त्यही आरोप लागेको छ। आफ्नो नातेदार जेठानलाई मन्त्री बनाउन खोजे, आफ्ना निकटका व्यक्तिहरूलाई राजदूत बनाउन खोजे, आफ्ना निकटका व्यक्तिहरूलाई विभिन्न संवैधानिक पदहरूमा नियुक्ति दिलाउन प्रयास गरे। यस्ता खालका आरोपहरू लागेका छन्। कुन कुन व्यक्तिलाई त्यसरी नियुक्ति दिलाउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले दबाब दिए र कसलाई दबाब दिए भन्ने कुरा स्पष्ट साथ आरोपित गर्नु पर्दछ। त्यस्ता आरोप असंवैधानिक हुन् कि होइनन्? असंवैधानिक र गैर कानुनी पुष्टि हुन सक्दछन् कि सक्दैनन्? यदि सक्दछन् भने त्यस अवस्थामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विरुद्धमा ती
मुद्दाका रूपमा आकर्षित हुन सक्दछन् र त्यसरी संविधान नै आकर्षित हुने गरिकन उनलाई पदबाट बाहिर गराउन सक्ने आधारहरू हुन्छन्। सर्वोच्च अदालतका न्यायाधीशहरू भनेका संविधानका व्याख्याकारहरू हुन्। संविधानका व्याख्या गर्ने अधिकार पाएका न्यायाधीशहरूले संविधानको कुन धारालाई टेकेर प्रधान न्यायाधीशको राजीनामा माग गरिरहेका छौँ भन्ने कुराको हेक्का राख्न जरुरी छ। चोलेन्द्र शमशेर जबराले राजीनामा गरिसकेपछि त्यो ठाउँमा को आउने हो? कुनै एकजना व्यक्ति प्रधान न्यायाधीशको रूपमा पक्कै पनि बस्नुपर्ने हुन्छ। ती प्रधान न्यायाधीशको रूपमा बस्नुपर्ने व्यक्तिले भोलि यही परिस्थितिको सामना गर्नु पर्यो भने के हुन्छ त्यो सोच्न जरुरी छ। यसतर्फ सबै सम्भावित प्रधान न्यायाधीशका उम्मेदवारहरू भोलि प्रधान न्यायाधीशको कुर्सीमा बस्न सक्ने सम्भावना रहेका न्यायाधीशहरूले अझ गम्भीरतापूर्वक यो विषयमा सोच्न जरुरी छ। यो असंवैधानिक कदमको परिणाम के हुने हो? यसले भोलिलाई के निर्दिष्ट गर्छ? के मार्गदर्शन गर्दैछ यसले भन्ने कुरातर्फ हेक्का राख्न जरुरी छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले स्पष्ट रूपमा भन्नुभएको छ, संविधान सम्मत ढङ्गले म नियुक्त भएको हुँ। संविधान सम्मत ढङ्गले मलाई बहिर्गमन हुन पर्यो भने पनि म तयार छु। म असंवैधानिक तरिकाले सडकबाट दबाब सृजना गर्दैमा म राजीनामा दिँदैन भनेर भनिराख्नु भएको छ। उहाँले असंवैधानिक रूपमा आएका दबाबहरूको म सुनवाई गर्न सक्दैन भनेर भनिराख्नु भएको छ। म संविधानको विधि र प्रक्रिया बमोजिमको प्रधान न्यायाधीश भएको हुँ। म कसैको निगाह र कसैको सद्भाव र कसैको सहयोगमा म भएको पक्कै होइन। त्यसले गर्दाखेरि मेरो बहिर्गमन पनि संविधानले नै विधि र प्रक्रिया निर्धारण गरेको छ। त्यसबाट जान मलाई मन्जुर छ। अस्ति मात्रै नेपाल बारले पनि यो निर्णय गर्यो भन्ने कुरा आइराखेको छ। तपाईँलाई थाहै छ, हाम्रा सहयोगी न्यायाधीशहरूले पनि कतै न कतै यो विचारधारा राखेर निकास दिनुपर्छ कि भन्ने सोचहरू आइराखेको छ। तर म न्यायपालिकाको नेतृत्वको हिसाबले म यसलाई सबैलाई धैर्य धारण गर्नलाई म अनुरोध गर्छु। किनभने न्यायपालिकालाई यसरी न्यायपालिकाको प्रमुखलाई बीच धारबाट अर्थात् सडकबाट अर्थात् कसैको विचार र कुराबाट यदि राजीनामा दिँदै जाने हो भने किसिमको यो आधार र कारण बेगरका यी कुराहरू मलाई पटक्कै मन छैन। म एकदम प्रतिबद्ध छु। म संविधानप्रति निष्ठा र इमान्दारी व्यक्त गर्ने व्यक्ति हुँ। त्यसले गर्दाखेरि यस्ता क्रियाहरूलाई म कहिले पनि कुनै पनि मानेमा म यसलाई सहयोग गर्दिनँ। मेरो राजीनामाको यो प्रश्नै होइन। त्यसमा यसलाई नचाहने, त्यो सुदृढ तरिकाले न्यायपालिकालाई देख्न नचाहने जुन प्रवृत्तिहरू विकास भइरहेका छन्, यो प्रवृत्ति हिजोका पूर्व प्रधान न्यायाधीशहरूले र हिजोका भूतपूर्व भएका न्यायाधीशहरूले र अहिले यो बजारमा जुन किसिमको यो के भन्छ संसार जगतले कुरा गरिरहेछ, यसप्रति म त दुःख व्यक्त गर्छु। उहाँहरूको विचार र यो प्रवृत्तिलाई म सधैँभरि विरोध गर्छु। अदालतका न्यायाधीशहरू सडकको आवाजबाट प्रभावित हुनु हुँदैन। अदालतका न्यायाधीशहरू सडकको आवाजबाट प्रभावित भएर मुद्दालाई फैसला गर्न थाले भने त्यसको परिणाम के हुन्छ त्यो न्यायाधीशहरूले महसुस गर्न सक्नु पर्दछ। न्यायाधीशहरूले बुझ्न सक्नु पर्दछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मैले मेरो जेठान नाता पर्ने भए पनि गजेन्द्र हमारलाई मन्त्रीमा नियुक्त नगर्नुस् भनेर मैले पटक पटक प्रधानमन्त्रीज्यूलाई भनेको हुँ। उहाँले भनिराख्नु भएको छ, सडकबाट आवाज उठिसकेको हुनाले, पत्रपत्रिकामा आवाज उठिसकेको हुनाले, सञ्चार माध्यमहरूमा आवाज उठिसकेको हुनाले र यो विषयले चर्चा पाइसकेको हुनाले मेरो नाता पर्ने पक्का हो, निश्चित रूपमा मेरो नाता पर्ने हो। त्यसकारण यी व्यक्तिलाई मन्त्रीमा नियुक्त नगरिदिनु होला भनेर मैले भनेको थिएँ। पटक पटक भन्दा पनि प्रधानमन्त्रीज्यूले आफ्नो पार्टीको कार्यकर्ता ठानेर उहाँले नियुक्ति गर्नुभयो त म के गरौँ? प्रधान न्यायाधीशको स्पष्टीकरण स्वाभाविक छ। त्यसै गरी प्रधान न्यायाधीशले स्पष्ट रूपमा भन्नुभएको छ, न्याय परिषदको सदस्यको हैसियतबाट संवैधानिक नियुक्तिहरूमा राख्दाखेरि संवैधानिक दायराभित्र रहेका विभिन्न निकायहरूमा काम गरेका पदाधिकारीहरूले, न्यायाधीशहरूले
विभिन्न व्यक्तिहरूले पनि त्यो चाहना राख्नु स्वाभाविक हुन्छ। त्यस्तो अवस्थामा तपाईका कोही पात्र छन् भनेर न्याय परिषदमा सोधियो भने मैले पनि केही पात्रहरूको नाम दिनुपर्ने हुन्छ। मैले त्यसरी पात्रहरूको नाम दिने क्रममा मैले कुनै पनि मुलाइजा हेरेर त्यसरी पात्रहरूको नाम दिएको छैन भनेर आफ्नो स्पष्टीकरण दिनुभएको छ। चोलेन्द्र शमशेर जबराले यदि कुनै त्यस्तो अमुक पात्रलाई आफ्नो नातेदारलाई उहाँले कुनै संवैधानिक निकायमा नियुक्ति दिलाउनु भएको छ भने त्यो पनि औल्याउन सक्नु पर्दछ न्यायाधीशहरूले र बार एसोसिएसनका पदाधिकारीहरूले पनि। होइन भने सडकबाट लगाइने आरोपको अर्थ के हो? के हो आरोप? आरोपमा दम छैन भने अनावश्यक रूपमा अदालतको इजलास बहिष्कार गरेर न्यायाधीशहरूले यो रमिता देखाउनुको कुनै अर्थ छैन। बार एसोसिएसनका पदाधिकारीहरूले पनि यो नौटंकी देखाइरहनुको कुनै औचित्य देखिँदैन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अपराधी हुन् भने उनलाई दण्डित गर्नुपर्छ। संसदबाट उनलाई महाभियोग लगाइनुपर्छ। महाभियोग लगाउने आधारहरू प्रशस्त छन् यदि अपराध गरेका छन् उनले भनेपछि। उनले अपराध गरेका छैनन् भने महाभियोग पुष्टि हुन सक्नेवाला छैन। महाभियोगबाटै उनलाई हटाउन सक्ने कि त उनीले राजीनामा गर्नु पर्यो कि त संविधानमा सर्वोच्च अदालतका सबै न्यायाधीशहरूले अथवा बहुमत न्यायाधीशहरूले प्रधान न्यायाधीशको राजीनामा माग गरेको खण्डमा प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने छ भनेर संविधानमा लेख्नु पर्यो। माननीय न्यायाधीशहरूले यो कुरा गम्भीरतापूर्वक सोच्न जरुरी छ। असंवैधानिक तरिकाले राजीनामा मागिनु न्यायाधीशहरूको लागि शोभनीय देखिँदैन। न्यायाधीशहरू गम्भीर बन्न जरुरी छ। चोलेन्द्र शमशेरले गल्ती गरेका छन् भने उनलाई ती गल्तीहरूको विषयमा महाभियोग लगाउने बाटो छ। त्यो महाभियोगको बाटो संवैधानिक बन्छ। त्यही संवैधानिक बाटोलाई नै चोलेन्द्र शमशेर जबराले सम्मानजनक बहिर्गमनको बाटो भनेका हुन्। होइन भने चोलेन्द्रलाई अपमानजनक ढङ्गले र असंवैधानिक ढङ्गले बहिर्गमन गराउन प्रयास गरिन्छ भने भोलि यो महारोग सर्वोच्च अदालतमा क्यान्सर भनेर विकसित हुनेछ। त्यसको उपचार कसरी गर्ने हो? न्यायाधीशजीहरू गम्भीर बन्न जरुरी छ। न्यायाधीशजीहरू छलफल गर्नुस्, यो विषयमा गम्भीर बन्नुस्। यो देशको संवैधानिक सङ्कट हो। देशमा विकसित भएको संवैधानिक सङ्कट हो। देशमा न्याय अवरुद्ध भइरहेको छ। अरूलाई न्याय दिने व्यक्तिहरू आपसमा लडिरहनु भएको छ। तपाईहरू प्रधानमन्त्री नियुक्त गर्न पनि सफल हुनुभयो। तपाईहरूको परमादेशबाट देशको कार्यकारी प्रमुख नियुक्त भएका छन्। यो असंवैधानिक बाटोबाट तपाईहरूले प्रधानमन्त्रीलाई नियुक्त गर्दा पनि नेपालका राजनीतिक दलका नेताहरू मान्न बाध्य भएका छन् त्यसलाई। तर तपाईहरूले सर्वोच्च अदालतमा गाई जात्रा देखाइराख्नु भएको छ। तपाईहरू समन्वयकर्ताको भूमिकामा प्रस्तुत हुन जरुरी छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गर्न नसक्ने काम के हो त्यो औल्याउनुस्। यो काम तपाईले गर्नुहुन्छ भने तपाईलाई यति दिनको अल्टिमेटम भनेर त भन्नु पर्यो। अपराधै गरेका छन् भने पनि त्यो अपराध अदालतको अवहेलना गरेकाले पनि माफी पाउँछ। म माफी चाहन्छु भन्यो भने, म गल्तीलाई सुधार्छु भन्यो भने त्यसलाई माफी दिन्छ भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो संस्थाले गल्ती गरेको छ भने उसको सम्मानजनक बहिर्गमन भनेको संवैधानिक तरिकाले बहिर्गमन हो। होइन भने सडकबाट लखेटेर सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई विदा गर्न खोजियो भने भोलि यो रोग, यो परम्परा भोलि आउने प्रधान न्यायाधीशले पनि बिहोर्नु पर्नेछ। यसको सामना गर्नुपर्नेछ। त्यसतर्फ सबै सचेत बन्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद।